नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, सैद्धान्तिक कुरा भन्दा प्र्याक्टिकल कुरा अलिकता पढ्यो भने आफूले काम गर्न सहज हुन्छ भनेर भनिन्छ। विशेष गरेर मध्यम वर्गीयलाई लक्षित गरेर सरकारले 2045 सालमा सिटिभिटीको स्थापना गर्यो। सिटिभिटीको स्थापना गरिसकेपछि स्वदेशमा तिनीहरूलाई सिप, प्रशिक्षण सबै गराएर स्वदेशमै रोजगारी सृजना गर्ने र स्वदेशमै आत्मनिर्भर उत्पादन बढाउने भन्ने जुन लक्ष्य सरकारको थियो, 2045 सालदेखि सिटिभिटीले त्यसमा काम गर्दै आइरहेको छ। तर कुन क्षेत्रमा काम गर्ने, के विषय पढ्यो भने राम्रो हुन्छ भन्ने एउटा सिटिभिटी अन्तर्गतको एउटा विभाग छ, पाठ्यक्रम विकास तथा समकक्षता निर्धारण महाशाखा। यो महाशाखाले सिटिभिटी अन्तर्गत रहेका शिक्षालयहरूमा त्यसको पाठ्यक्रम निर्धारण गर्छ। कुन कुन विषय पढ्ने, कसरी गर्दाखेरि देशमा रोजगारी सृजना हुन्छ, उत्पादन बढ्छ र यो रोजगारलाई वृद्धि गर्न सकिन्छ, विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउन सकिन्छ। यसै पेरिफेरीमा रहेर महाशाखाले आफ्ना पाठ्यक्रमहरू निर्धारण गरेको छ। पछिल्लो समयमा पाठ्यक्रम निर्धारण गर्दै गर्दा सिटिभिटीले पुराना पाठ्यक्रम, पुराना विषयलाई समेट्यो, नयाँमा जान सकेन भन्ने आरोपहरू पनि लाग्ने गरेको छ। समग्रतामा सिटिभिटीको पाठ्यक्रम कस्तो हो, यो कुन अवस्थामा छ, यसका समस्या चुनौतीहरू के छन् र अबको लक्ष्य के छ, आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पाठ्यक्रम विकास तथा समकक्षता निर्धारण महाशाखा सिटिभिटीका निर्देशक अनुज भट्टराई। स्वागत छ। आरामै हुनुहुन्छ सर? अघि ब्याकग्राउन्डमा त धेरै कुराकानी गरेका छौँ। यो पाठ्यक्रमको विषयमा सिटिभिटी, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद होइन सर? सिटिभिटी धेरै विद्यार्थीहरू पनि उत्पादन गर्यो, धेरै तालिम पनि दियो, प्रशिक्षण पनि दियो। पाठ्यक्रमका विषयमा अहिलेको अवस्था कस्तो हो सर? पाठ्यक्रम प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका पाठ्यक्रमहरू विशेष गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट निर्माण हुने गर्दछ। निर्माण, परिमार्जन लगायतको हुने गर्छ र यो सम्पूर्ण प्रक्रियाहरूमा, निर्माणका परिमार्जनका सम्पूर्ण प्रक्रियाहरूमा रोजगारदाताहरूको प्रत्यक्ष संलग्नता रहने गर्दछ। सबभन्दा ठुलो विशेषता त्यो छ हाम्रो, रोजगारदाताहरूको प्रत्यक्ष संलग्नता रहने गर्दछ। र हाम्रो एउटा मूल मन्त्रको रूपमा कसरी ल्याउँछौँ भने शिक्षालाई श्रमसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग, उत्पादनलाई समृद्धिसँग र फेरि समृद्धि गएर शिक्षा हुँदै यो चक्रलाई पुरा गर्ने, त्यसलाई मूल मन्त्रको रूपमा लिने गरेका छौँ। यसमा कस्तो देखिन्छ भनेदेखि शिक्षालाई सिपसँग जोड्ने बित्तिकै सम्पूर्ण शिक्षालाई चाहिँ अब प्राविधिक तथा व्यावसायिक शिक्षाको बाटोतिर डोडिनुपर्छ भन्ने बुझिन्छ। सिपलाई श्रमसँग जोड्ने बित्तिकै अब काममा बढी मात्रामा चाहिँ ज्ञानलाई भन्दाखेरि हामीले बढी अभ्यासलाई, बढी सिपलाई जोड दिनुपर्छ भन्नेमा जान्छ र यसले सिपले तत्कालिक केसँग जोड्छ? रोजगारसँग जोड्छ, अर्थात् उद्योगसँग जोड्छ। अनि त्यसपछि श्रमसँग जोडियो। श्रमसँग जोडिने बित्तिकै समृद्धि हुन थाल्छ भन्नेमा बुझाइ हुन्छ र यो चक्र यसरी घुम्छ। त्यसलाई मूल मन्त्र बनाएका छौँ र सम्पूर्ण पाठ्यक्रम निर्माण गर्दाखेरि रोजगारदाताहरूको प्रत्यक्ष संलग्नता मैले किन हुन्छ भन्दाखेरि हाम्रो प्रक्रियालाई हेऱ्यौँ भने, पाठ्यक्रम निर्माण गर्ने प्रक्रियालाई हेऱ्यौँ भने सुरुको अवस्थादेखि अर्थात् माग कस्तो छदेखि नै त्यो प्रक्रिया सुरु हुन्छ र रोजगारदाताहरू उहाँहरूको लागि के कस्तो किसिमको जनशक्ति चाहिएको छ त्यो हामीले पुरै अनुसन्धान गरेर उहाँहरूको संलग्नतामा गर्छौँ। त्यसपछि उहाँहरूकै संलग्नता अर्थात् अब सबै क्षेत्रको सबै व्यक्तिलाई संलग्न गराउन सकिँदैन। सबै रोजगारदाताहरूको प्रतिनिधिको रूपमा विज्ञहरूले त्यहाँ काम गर्नुभएको हुन्छ, एक्चुअल फिल्डमा काम गरेर बस्नुभएको छ, उहाँहरूलाई लिएर आउने गर्छौँ हामी। भन्नाले उहाँहरूको प्रतिनिधित्व भयो, रोजगारदाताको प्रतिनिधिलाई लिएर आएर हामीले हाम्रो एउटा अलि विशेष प्रकृतिको पाठ्यक्रम निर्माण प्रक्रिया छ। त्यसमा उहाँहरूलाई सुरुदेखि इन्भल्भ गराएर विज्ञहरूले नै उहाँहरूले के गर्ने हो
त्योबाट सुरु हुन्छ हामीले उहाँले के काम गर्नुहुन्छ त्यसलाई हामीले जब एनालाइसिस प्रोसेस भन्छौँ। अब त्यसको स्टेजहरूमा अहिले हामी नजाउँ। अब त्यसो गर्दाखेरि उहाँहरूले आफूले गर्नुपर्ने कामहरू बताउनुहुन्छ। त्यसपछि अनि हामी अर्को कुरा गर्छौँ, यहाँहरूले त्यो काम गरेपछि उद्योगले कस्तो किसिमको खोज छ त, बजारले कस्तो किसिमको खोज छ त, त्यो कुराहरू गर्छौँ। अर्थात् मापदण्डको कुरा गर्छौँ, इन्डस्ट्री स्ट्यान्डर्डको कुरा गर्छौँ। इन्डस्ट्री स्ट्यान्डर्डमा उहाँहरूले बताउनुहुन्छ अनि त्यसपछि उहाँहरूले नै निर्माण गर्नुहुन्छ। हामीले त केवल फेसिलिटेसन अर्थात् सहजकर्ताको भूमिका निर्वाह गर्छौँ र जुन विज्ञहरू वास्तविक विज्ञहरू जसले काम गरिरहनुपर्छ त्यहाँहरूबाट सुरु हुन्छ पाठ्यक्रम निर्माणको प्रक्रिया, त्यसरी जान्छ। र अहिले हामीसँग 3 प्रकृतिका पाठ्यक्रमहरू छ भन्नु पर्छ। कस्तो कुन कुन? एउटा चाहिँ हामीले डिप्लोमा लेभलको पाठ्यक्रम अर्थात् सुरुदेखि काउन्ट गर्ने हो भने 1 कक्षादेखि काउन्ट गर्ने हो भने 13 कक्षासम्म 13 वर्ष लाग्छ भनौँ न। 13 वर्षको अवधि र नेपाल सरकारले त्यसलाई इक्विभ्यालेन्ट टु +2 लेभल अथवा हामी चाहिँ पहिला PCL भन्थ्यौँ, डिप्लोमा भन्थ्यौँ, त्यो लेभलको पाठ्यक्रम एउटा किसिमको भयो, जसको परीक्षा प्रणाली हाम्रो पाठ्यक्रम के अरे परीक्षा नियन्त्रण कार्यालय छ, परीक्षा नियन्त्रण कार्यालयबाट हुने गर्दछ। त्यसपछि प्री डिप्लोमा लेभल, पहिला हामी प्री डिप्लोमालाई TSLC भन्छौँ अर्थात् टेक्निकल SLC, प्राविधिक SLC भन्ने गर्थ्यौँ। अब तर जब नेपाल सरकारबाट उता साधारण धारपट्टि चाहिँ जब त्यसलाई SE भन्न थालियो अनि त्यसपछि हामीले त्यसलाई प्री डिप्लोमा नाम परिवर्तन मात्र गरिएको, अरू सबै होइन। डिप्लोमा एउटा 3 वर्षको त्यसमा पनि +2 गरेर आउने डिप्लोमा कार्यक्रम पनि छ हामी क्या, त्यो चाहिँ नि 1.5 वर्षको छ। तर SEE सकिसकेपछि चाहिँ 3 वर्षको कोर्स चाहिँ त्यो डिप्लोमा लेभलको कोर्स भयो एउटा। अर्को प्री डिप्लोमा लेभलको कोर्स छ, त्यसको पनि इन्ट्री क्राइटेरिया चाहिँ SE लेभल नै हो, तर त्यसमा अलिकति ग्रेडिङ प्रणालीमा चाहिँ अब अलिकति तल लिएर आएको भए पनि हुने किसिमको गरी हामीले त्यसलाई प्री डिप्लोमाको कोर्सहरू छ। जुन प्री डिप्लोमा कोर्स त एकदमै 80% प्र्याक्टिकल गर्नुपर्ने र 20% मात्र त्यसमा थ्योरीहरू राखिएको हुन्छ, ताकि उनीहरू एकदमै बजारमा गएर काम गर्न सक्षम हुन् भनेर हाम्रो पाठ्यक्रम त्यसरी हुन्छ। अर्थात् डिप्लोमा लेभलको एउटा, प्री डिप्लोमा लेभलको एउटा र छोटो अवधिका तेस्रो किसिमको भनेको चाहिँ छोटो अवधिको पाठ्यक्रमहरू छ। छोटो अवधिको पाठ्यक्रमहरू चाहिँ 1696 घन्टाभन्दा तलका पाठ्यक्रमहरू पनि निर्माण छन्। त्यसमा चाहिँ छोटो अवधिका तालिमहरू हुने गर्छ, जुन एकदमै बजारमुखी, बजारले मागेको त्यहाँबाट नै एक्सपर्टहरू ल्याएर उहाँहरूले के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो कुराहरूलाई लिएर निर्माण गरिने त्यो प्रक्रियामा भएको हुनाले छोटो अवधिका पाठ्यक्रमहरू पनि अर्को किसिमका भए अहिलेको अवस्थामा। अब मलाई बताइदिनुहोस्, डिप्लोमा तहमा अहिलेसम्म सिटिभिटीले हजुर कुन कुन क्षेत्रलाई समेटेर पाठ्यक्रम निर्माण गरेको छ र कुन कुन क्षेत्रमा यो डिप्लोमा तह चाहिँ सञ्चालन भइराखेको छ? समेटिएका विषयवस्तुहरू भन्नाले जति पनि प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित हुन्छ नि त्यो सबैलाई समेट्ने हाम्रो प्रयत्न हो। र त्यसमा अहिले विशेष गरी इन्जिनियरिङ क्षेत्र, एग्रिकल्चर क्षेत्र, त्यसपछि अनि हाम्रो हेल्थ सेक्टर, प्लस त्यसपछि हामीले अन्य भनेर राखेका छौँ। त्यसमा चाहिँ हस्पिटालिटी, टुरिज्म क्षेत्र, त्यसै गरी म्यानेजमेन्टका पनि पार्टहरू आउँछ, जस्तै एन्टरप्रेन्योरसिप डेभलपमेन्टका कुराहरू भए, सोसियल वर्कर्सका कुराहरू भए, यो सबै समेटिएको अवस्था छ। र हामीले बाटो खुला राखेका छौँ। यदि त्यहाँ प्राविधिक शब्द जोडिन्छ, यदि त्यहाँ त्यो भोकेसनल हो भनेदेखि त्यो कुनै पनि पाठ्यक्रमहरू र निर्माण हुन्छ त्यहाँबाट र भएका पनि छन् डिप्लोमा लेभल। प्री डिप्लोमामा के छ अहिले? प्री डिप्लोमा पनि क्षेत्र त त्यही नै हो, सबै त्यसैलाई नै समेटिएको छ। र अब स्वास्थ्यको हकमा भन्नुपर्दा प्री डिप्लोमामा चाहिँ अहिले प्री डिप्लोमा लेभलका जति पनि भयो त्यो बन्द भएको अवस्था हो। त्यो बाहेकका अन्य इन्जिनियरिङ, एग्रिकल्चर, हस्पिटालिटी लगायतका जति पनि छन् अन्य क्षेत्रहरू, त्यो सबै क्षेत्र समेटिएको हुन्छ। तपाईँले अघि भन्नुभयो नि सर, जस्तै छोटो अवधिको तालिम 1600 घन्टाको 1696 त्यसमा के पर्छ? सेक्टरहरू त सबै उही नै हो है। जस्तै इन्जिनियरिङ भनौँ, इन्जिनियरिङमा पनि विभिन्न विधाहरू छन्। त्यसपछि कन्स्ट्रक्सन होला, त्यसपछि मेकानिकल, अटोमोबाइल होइन, त्यसै गरी एग्रिकल्चरमा लाइफ स्टक, प्लान्ट साइन्स, यो सबै क्षेत्रहरूका छोटा अवधिका तालिमहरू जुन तत्कालै उनीहरू लामो समयसम्म त्यहाँ बस्न सक्दैनन्। जस्तै त्यो
हुन्छ नि तत्काल उहाँहरूलाई जब चाहिएको छ, मार्केटलाई पनि तत्काल त्यो अकुपेसनमा कोही आइदिए हुन्थ्यो भने। म एउटा उदाहरण दिन्छु, प्लम्बरको उदाहरण दिन्छु। अहिले पनि प्लम्बर खोज्नुभयो भने बजारमा भेटिँदैन, पाइँदैन, एकदमै गाह्रो छ होइन। त्यसै गरी केही हदसम्म मार्केट त हाम्रो क्रस बोर्डर वर्कफोर्सले पनि लिएको छ, बाहिरबाट आउनेले पनि उहाँहरूले काम गरेर कुनै कुनै क्षेत्रमा त्यस्तो छ। त्यो चाहिँ बजारमा तत्काल माग हुने। एउटा उदाहरणको लागि प्लम्बरलाई हेर्दाखेरि प्लम्बरको छोटो अवधिको तालिम हाम्रो 3 महिनाको अथवा 160 घन्टादेखि माथिका तालिमहरू हुन्छ। हामीले 160लाई जोड्न पनि आवश्यक छ, किनभने त्यो गएर भोलि सिप परीक्षण हुनको लागि उहाँहरूलाई मिनिमम रिक्वायरमेन्ट त्यो हुन्छ क्या। त्यसरी 160देखि माथिका तालिमहरू हुँदै जान्छन् र उनीहरूले ठ्याक्कै मार्केटलाई के सिप चाहिएको छ त्यो ठ्याक्कै सिक्छ। राष्ट्रिय सिप परीक्षण समितिबाट उहाँहरूको टेस्टिङ हुन्छ। यदि उहाँहरू सफल हुनुभयो भने उहाँहरूले मान्यता प्राप्त प्रमाणपत्र पाउनुहुन्छ। त्यसपछि ऊ बजारमा गएर राम्रोसँग त्यो काम गर्न सक्छ। त्यस्ता किसिमका छोटा अवधिका तालिमहरू पनि निर्माण हुने गर्छ। यो पाठ्यक्रम निर्माण गर्दै गर्दा हजुर, हामीले जुन लक्ष्य लिएर हामीले चाहिँ यो पाठ्यक्रम निर्माण गर्छौँ नि सर, त्यो लक्ष्यमा हामी पुगेका छौँ? अब यसमा चाहिँ हाम्रो यो सब्जेक्ट चाहिँ अब रिसर्चकै विषय पनि हो है, किनभने हामीले एकातिर पाठ्यक्रम निर्माण गरेका छौँ, त्यो पाठ्यक्रमलाई सही रूपमा कार्यान्वयन भएको छ कि छैन, त्यसपछि अचिभमेन्ट कति भए भने यसमा एउटा ठुलो व्यापक अनुसन्धानको जरुरत चाहिँ छ होइन। हाम्रो अलिकति हाम्रो परम्परा पनि कस्तो छ भने हामी रिसर्चमा अलिकति विश्वास गर्दैनौँ, जाँदैनौँ। तर समग्रमा हामी इन्फर्मल्ली पनि त रिसर्च गरिरहेको हुन्छ नि त। एकदम फर्मल रूपमा मात्र गरिरहेकोलाई रिसर्च अथवा पब्लिस्डलाई मात्र रिसर्च भन्ने पनि होइन। हामी बजारमा गएर हेऱ्यौँ भने के देखिन्छ भने छ त उहाँहरू काम गरिरहनु भएको छ। त्यसपछि जब जसले सिकेको र नसिकेकोमा पनि पुरै फरक छ। तर त्यो हामीले निर्माण गरेको जुन उद्देश्यका साथ निर्माण गरेको पाठ्यक्रम हो त्यो चाहिँ सही तरिकाले कार्यान्वयन भयो कि भएन भन्नेमा चाहिँ अझ पनि अलिकति मलाई नै पनि शङ्का लाग्छ। किनभने अब त्यसलाई हामी मार्केटमा ओपन गरेका हुन्छौँ। त्यो पाठ्यक्रमहरू निर्माण भइसकेपछि हामी त्यसलाई इन्टेन्डेड करिकुलम भनेर भन्छौँ क्या। भन्दाखेरि अब इम्प्लिमेन्टेड करिकुलमको पार्टमा गएपछि कार्यान्वयनमा हुने पाठ्यक्रमको मा गइसकेपछि उहाँहरूले त्यसमा समेटिएका विषयवस्तुहरूलाई समेट्नु हुन्छ कि हुँदैन भनेर फेरि त्यसको लागि पनि हामीसँग मेकानिजम त छ। अर्को किसिमले हामीले हाम्रो तालिम विकास महाशाखा मार्फत अनुगमनका कार्यहरू हाम्रा प्रदेशमा रहेका प्रदेश कार्यालयहरू मार्फत होइन, जसले सञ्चालन गर्नुहुन्छ उहाँहरू मार्फत र त्यो पार्टमा चाहिँ त्यसरी हुने गर्छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भने पुरै 100% चाहिँ त्यसलाई कार्यान्वयन भएको छ भन्नेमा चाहिँ हामीलाई त्यो छैन। तर श्रम बजारमा बिकेको छ, नेपाली श्रम बजारमा एकदमै बिकेको अवस्था छ। को आउँछ त? मैले अघि भनेको बाहेक 1-2वटा अकुपेसनहरूमा मान्छे नपुगेर हो, त्यो पनि मान्छे नपुगेर मात्र नबिकेको अवस्था हो। नत्र भनेदेखि र चल्ने कोर्सहरू पनि कस्तो हुन्छ भने कुनै कोर्सहरू यदि रोजगारदाताहरूको उहाँहरूको डिमान्डमा छैन भनेदेखि हामीले प्रपर रिसर्च नगरिकन गऱ्यौँ भनेदेखि नचल्ने अवस्था हुन्थ्यो। तर हामीले बनाएको पाठ्यक्रमहरू पूर्ण रूपले चलेका पनि छन्। हामीले बिचबिचमा परिमार्जन गर्नेका पाठ्यक्रमहरू निर्माण गरिएका पाठ्यक्रमहरू चल्छन् मजासँग। जस्तै मैले उदाहरण दिनुपर्दाखेरि व्यापक रूपमा चल्ने भनेको हामीसँग माग पनि भइरहेको र अहिले हामीले उत्पादन गरिरहे पनि धेरै नै उत्पादन भए पनि बजारलाई नपुगिरहेका धेरै अकुपेसनहरू छन् जुन हामीले रिसर्च गरिरहेकै हुन्छौँ इन्फर्मल। अहिले नेपाली श्रम बजारमा अब मलाई बताइदिनुहोस्, तपाईँहरूले सिटिभिटीको तपाईँहरू पाठ्यक्रम निर्धारण गर्नुहुन्छ, त्यसलाई बनाउनुहुन्छ, कहाँनिर हाम्रो श्रम बजारमा सबैभन्दा बिक्ने अझै त्यहाँ नपुगेको उत्पादन हामी गर्न नसकेको विषय कुन छ, कुन देख्नु भएको छ सर? जस्तै सिटिभिटीले के देखाएको छ? जस्तै अलि पनि अझ पनि कस्तो देखिन्छ भने म एउटा उदाहरणै दिएर भन्छु। जस्तै प्लास्टर अफ पेरिस भनेर हामीले यहाँ घरहरूमा विभिन्न लाउने गरे हुन्छ नि, त्यस्तो किसिमका अकुपेसनहरू चाहिँ के कारणले हो थाहा छैन। किनभने हामीसँग रेगुलर बजेटबाट नियमित जुन बजेट हुन्छ त्यसबाट हामीले सबै निर्माणहरू गर्न सक्दैनौँ क्या। त्यसमा चाहिँ हामीलाई विकास साझेदारहरूको सहयोगको आवश्यकता पर्छ। त्यो आवश्यकता गर्ने क्रममा पनि अलिकति खर्च हुने
अलिकति बढी त्यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने पेसाहरू जस्तै एउटा उदाहरणको लागि प्लास्टर अफ पेरिस लाउने किसिमका हुँदो रहेछन्। त्यसमा अझ पनि बाहिरको बङ्गलादेश इन्डियाको चाहिँ विशेष गरी उताका कर्मीहरू आएर काम गरिरहेको अवस्था देखिन्छ। नेपाली कर्मीहरूको अझ पनि त्यसमा कमी छ के। अब त्यस्ता गर्नलाई चाहिँ अलिकति हामीलाई च्यालेन्ज भनेको यो बजेटले एउटा च्यालेन्ज दिन्छ। त्यसपछि अर्को च्यालेन्ज त के छ भने हाम्रो रोजगारदाताहरू उहाँहरूको सहयोग छ, पाठ्यक्रम निर्माणसम्मको क्रममा उहाँहरूको पूर्ण सहयोग छ, उहाँहरूको पूर्ण इन्भल्भमेन्ट छ। पाठ्यक्रम निर्माणको सम्मको चरणसम्ममा उहाँहरूको इन्भल्भमेन्ट छ। र यसमा मैले जोड्न खोजेको भने इन्डस्ट्री र इन्स्टिट्युटको लिङ्केज हो क्या, होइन? त्यो एउटा कस्तो त्यसलाई हामीले ट्रिपल हेलिक्स मोडेल भन्छौँ क्या। एउटा गभर्मेन्टको संलग्नता, अर्को एकाडेमिया अर्थात् टिबेट प्रोभाइडर्सहरू भनौँ, होइन, यो शिक्षालयहरूको संलग्नता र अर्को रोजगारदाताहरूको संलग्नता। यो जब यो तीनटा इन्टिटीको जब ब्यालेन्स हुन्छ नि त्यहाँ, त्यो ब्यालेन्स भएपछि मात्रै सही मानेमा त्यो टिबेटले सफलता प्राप्त गर्छ क्या। त्यसमा हेर्दाखेरि पाठ्यक्रम निर्माण चरणसम्ममा हाम्रो प्रक्रियालाई विश्लेषण गर्नुभयो भने यहाँले के पाउनुहुन्छ भने र हामीले गरेको अभ्यासमा रोजगारदाताहरूको संलग्नता पर्याप्त छ। उहाँहरूको रिप्रेजेन्टेसन हुन्छ। कुन मानेमा भन्दा उहाँहरूले नै पठाउने विज्ञहरू, होइन, जो बजारमा उपलब्ध विज्ञहरूको इन्भल्भमेन्ट भएको कारणले संलग्नता छ। तर पाठ्यक्रम निर्माण पछिको चरण अर्थात् कार्यान्वयन चरणमा तालिम प्रदायक संस्थाहरूको अग्रणी भूमिका छ, जहाँ एकदमै न्यून मात्रामा मात्रै रोजगारदाताहरूको संलग्नता देखिन्छ। त्यहीलाई भएर एउटा विकास साझेदारको सहयोगमा हामीले के पनि गऱ्यौँ भनेदेखि एप्रेन्टिससिप मोडमा हामीले कार्यक्रमहरू चलाउन थाल्यौँ। त्यसको सङ्ख्या कम छ, त्यही भएर मैले समग्रमा हेर्दाखेरि उहाँहरूको संलग्नता कम छ भनिरहेको हो। अहिलेका केही राम्रा अभ्यासहरूमा चाहिँ अबमा हामीले के गर्यौँ भने एप्रेन्टिससिप मोडका कार्यक्रमहरू चलाउन थाल्यौँ। त्यो भनेको के भने उहाँहरूले यसलाई ड्युअल भेट भनेर पनि चिन्न सकिन्छ। जस्तै जर्मनीहरूले ड्युअल भेटको टर्महरू दिएका छन्। एकदम सिम्पल भाषामा बुझ्दाखेरि हाम्रो गुरु चेला परम्परा, होइन? जस्तै हामीले एकजना सवारी चालकको मातहतमा एउटा हाम्रो कन्डक्टर भन्थ्यो अथवा खलासी भन्थ्यो, उसलाई राखेर ऊ सँगसँगै बसेर काम गर्थ्यो। केही समयपछि उसले पर्फेक्टली चलाउन सिक्थ्यो। एक्ज्याक्टली यही किसिमको परम्परालाई हामीले एडप्ट गऱ्यौँ। यो विदेशी भन्दा पनि हाम्रो यो ओरिएन्टल फिलोसफीमा आधारित छ वास्तवमा। गुरु चेला परम्परा त्यहाँबाट आएको हो। त्यहाँबाट उनीहरू सँगसँगै बस्ने अर्थात् हाम्रो प्रशिक्षार्थीहरूलाई उद्योगको इन्भाइरोमेन्टमा परिचित गराएर उद्योगमा नै बसेर त्यही नै बस्दै सिक्ने र उनीहरूलाई चाहिने आवश्यक ज्ञानहरू चाहिँ क्लासरुम बेस्डमा अर्थात् इन्स्टिट्युटमा र इन्डस्ट्रीमा बराबर हुने गरी उनीहरूलाई त्यसरी सिकाउने हामीले प्र्याक्टिस सुरु गरेका छौँ। त्यसमा रोजगारदाताहरूको पूर्ण संलग्नता छ, सहयोग छ। र अब अन्य चलिरहेका त्यो व्यापक रूपमा चलिरहेका कोर्सहरूमा चाहिँ अलिकति कार्यान्वयन पक्षमा गइसकेपछि रोजगारदाताहरूको संलग्नता कम छ। किन रहेछ सर? होइन त्यसरी त कस्तो भने सिटिभिटीको जुन पाठ्यक्रम प्लानिङ तपाईँहरूले गर्नुभयो, रोजगारदाताको एक्सपर्टसँग समन्वय गरेर पाठ्यक्रम निर्धारण गर्नुभयो, रोजगारदाताले हामी रोजगार दिन्छौँ पनि भने होला नि, होइन? त्यो खालको मार्केटिङमा बिक्छ पनि भनियो। तर पछि गएर पढिसकेका जुन प्रोडक्ट हुन्छ, त्यो उत्पादन बजारमा बिक्न चाहिँ गाह्रो मान्नु। त्यसमा हामीले अहिले सबैलाई, होइन, हाम्रो उत्पादन गर्ने जनशक्ति जुन छ नि त्यसको भोलम ठुलो छ। रोजगारदाताहरूको अझ पनि हाम्रोमा इन्डस्ट्रीहरूको कमी त छ नि त। इन्डस्ट्रीको भोलम कम छ क्या। त्यही भएर सबैलाई पूर्ण रूपले लान सकिने अवस्था होइन। तर केहीलाई अहिले हामीले सिफ्ट गर्न थाल्यौँ, होइन? त्यसको रिजल्ट राम्रो नै आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब हामीले गर्न नसकेकोहरूलाई के गर्छौँ भने हाम्रो पाठ्यक्रमले त प्र्याक्टिकललाई नै जोड दिएको छ, होइन? प्र्याक्टिकल क्लासरुममा स्कुलमा पनि त वर्कसपहरू, उहाँहरूलाई आउटरिचका प्रोग्रामहरू, इन्डस्ट्री एक्सपोजरका पार्टहरू, त्यसपछि इन्डस्ट्रियलिस्टहरू अथवा जो विज्ञहरू हुनुहुन्छ जुन इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, जो रोजगारदाताहरूको तर्फबाट हुनुहुन्छ, जो रोजगारदाताहरू हुनुहुन्छ, उहाँहरूलाई समयमा शिक्षालयमा ल्याएर गेस्ट लेक्चरको रूपमा गर्ने पाठहरूमा गरेर हामीले प्र्याक्टिकलमा कमी हुन दिएको अवस्था छैन। तर मैले यति मात्र भन्न खोजेको, जति संलग्नता त्यो कार्यान्वयन पक्षमा गइसकेपछि रोजगारदाताको हुनुपर्थ्यो, जुन हामीले अन्य मुलुकहरूमा देख्छौँ। के भने अन्य मुलुकहरूमा इन्डस्ट्रीलाई, ठुलो इन्डस्ट्रीलाई
एक किसिमलाई उहाँहरूलाई एउटा सानो विङको रूपमा भए पनि त्यहाँ एउटा इन्स्टिट्युट जस्तो क्या त्यो सिकाउने ठाउँ पनि राखिएको हुन्छ क्या। नेपालमा पनि एक दुईवटा छ। त्यो उहाँहरूले के गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिने जनशक्ति जति पनि छ नि त्यसलाई उहाँहरूले त्यहाँभित्र पनि तालिमको व्यवस्था पनि गर्नुहुन्छ क्या। अब इन्डस्ट्रीमै तालिमको व्यवस्था गरिसकेपछि त उहाँले इन्डस्ट्रीले के खोजेको के हो, के आवश्यकता हो भने पूर्ण रूपले जानकार हुने भए नि हो। त्यसले गर्दा यदि कार्यान्वयनमा पनि रोजगारदाताहरूको संलग्नता हुने हो भने अझ बेटर चाहिँ हुन्छ। तर त्यसको मतलब हामीले अहिलेको जनशक्तिलाई कम राखेका छौँ भन्ने होइन, किनभने कुनै न कुनै रूपमा आउटरिचको प्रोग्रामहरूको मार्फतबाट उहाँहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ इन्डस्ट्रीले के खोजेको छ भन्ने कुराहरू भनेर भए पनि हामीले गरेका छौँ। र सिमुलेसनको रूपमा त्यो प्र्याक्टिकलको रूपमा त पर्याप्त मात्रामा हाम्रो विद्यार्थीहरूले गरेकै हुन्छ, प्रशिक्षार्थीहरूले गरेकै हुन्छ। त्यो करिकुलम बनाउँदै गर्दा इम्प्लिमेन्ट गर्ने बेलामा जस्तै प्रशिक्षार्थी हुन्छ, प्रशिक्षक हुन्छ, हजुर, सिटिभिटीमा प्रशिक्षकको विषयमा, तालिम दिने विषयमा यो चाहिँ समस्या छ भन्छन् नि सर, यो हो? अब यस्तो छ कि कुनै विषयमा समस्या छ भन्न त सजिलो हुन्छ, त्यसलाई विश्लेषण गरेर हेर्ने हो भने केही इभिडेन्सहरू होइन। हामीले जति पनि यो प्रशिक्षकहरू छ नि, प्रशिक्षकलाई तालिम दिन उहाँहरूलाई चाहिने त्यसमा दुई किसिमको तालिम हुन्छ। कसरी शिक्षा दिने नै भन्ने जसलाई हामी पेडागोजिकल कम्पिटेन्सिज भन्छौँ होइन, र आफ्नो कम्पिटेन्सी, आफ्नो टेक्निकल कम्पिटेन्सिज। टेक्निकल कम्पिटेन्सी उसँग भएर नै ऊ प्रशिक्षक छ, त्यो मान्यता हो हाम्रो भने तर टेक्निकल कम्पिटेन्सी हुँदैमा उसको पेडागोजिकल कम्पिटेन्सिज हुन्छ भन्ने त छैन। त्यसको लागि हामीसँग प्राविधिक प्रशिक्षण प्रतिष्ठान भनेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत संस्था छ जसले प्रशिक्षकहरूलाई उत्पादन गर्छ, उहाँहरूलाई तालिम दिन्छ भनौँ न। छोटो अवधिका अथवा कतिपय अवस्थामा लामा अवधिका पनि तालिमहरू छन्, प्रशिक्षकहरू उत्पादन गर्ने छ भनेपछि उहाँहरूले तालिम दिएर कसरी पढाउने, कसरी इभ्यालुएट गर्ने होइन, कतिको अभ्यास गराउनु भन्दा पाठ्यक्रमलाई कसरी कार्यान्वयन गर्ने, कसरी योजना बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरू सिकाउने हाम्रो आफ्नै संस्था छ। त्यहाँबाट प्रशिक्षार्थी भएका छन् र कतिपय विकास साझेदारहरूले आफ्नो उसमा पनि के राखेका छन् भने कम्तीमा पनि मान्यता प्राप्तबाट संस्थाबाट प्रशिक्षण सम्बन्धी तालिम लिएको। अब त्यो हिसाबले हेर्दाखेरि, प्रक्रियागत हिसाबले हेर्दाखेरि र अहिले भइरहेको अभ्यासले हेर्दाखेरि एकातिर आफ्नो कम्पिटेन्सी लिएर उहाँहरू आएको हुनुहुन्छ, अर्को कसरी सिकाउने, कसरी पढाउने भनेर पनि सिकाइएको हुन्छ। त्यति गर्दाखेरि त हामीसँग त सक्षम र क्वालिटीको नै प्रशिक्षकहरू छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो त्यो। ओके, अब पाठ्यक्रम निर्माण गर्दै गर्दा सर तपाईँहरूलाई एउटा आरोप पनि लाग्ने गर्छ कि होइन, तपाईँहरू पुरानो पाठ्यक्रममा चाहिँ सीमित हुनुभयो, तपाईँहरू परिष्कृत हुनु भएन, आम मानिसलाई पनि प्राविधिक शिक्षाको महत्त्व बुझाउन सक्नु भएन र साधारण शिक्षा पढ्न नसक्नेहरूको लागि अन्तिम विकल्प प्राविधिक शिक्षा हो भन्ने जुन खालको त्यो मनोविज्ञान आयो, यो किन आयो? यसमा सामाजिक एउटा कुरा ल्याएर बिचमा जोड्नु भएको छ होइन। हामीले बुझाउन सकेनौँ जुन प्राविधिक शिक्षा भन्ने कुराहरू। हामी नै विचार गरौँ न, हामीले कतिको सम्मान दिन्छौँ उहाँहरूलाई होइन। अहिले प्राविधिक शिक्षा दोस्रो विकल्पको रूपमा हाम्रो समाजले लिने गर्दछ, तर पहिलो विकल्प लिनुपर्ने होइन। हेर्दाखेरि साधारण शिक्षा लिएर गएको व्यक्तिहरू के गर्न सक्छ? उसको हातमा सिपहरू केही पनि छैन, तर प्राविधिक शिक्षा लिने बित्तिकै उसको हातमा सिप छ। त्यही सिपलाई हाम्रो समाजलाई परिवर्तन गर्नु जरुरी छ क्या। उहाँहरूको सिपलाई सम्मान गर्न चाहिँ हाम्रो समाजले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। त्यो समाजमा हामी पनि पर्छौँ, हामीले उहाँहरूलाई सम्मान गर्न सिक्नुपर्छ। एउटा पार्ट त्यसरी जाने भयो। अब आरोप लाग्ने गरेको सन्दर्भमा यहाँले सही कुरा भन्नुभयो। हामीले कतिपय फोरमहरूमा जाने बित्तिकै त्यो पहिलो के भनिन्छ भने एकदमै सजिलोसँग पाठ्यक्रम पुरानो भयो, पाठ्यक्रम काम नलाग्ने भन्ने कुराहरू हामीले सुन्ने गर्छौँ। तर एकचोटि म उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो पाठ्यक्रम निर्माण प्रक्रियालाई विश्लेषण गरिदिनुहोस्, हाम्रो पाठ्यक्रमहरूलाई विश्लेषण गरिदिनुहोस्। त्यो पाठ्यक्रमले समेट्न पर्ने कुराहरू समेटेको छ कि छैन, त्यसमा त्यो निर्माण गर्ने क्रममा को इन्भल्भ भएको थियो, किनभने जसलाई चाहिएको, जो व्यक्तिको लागि त्यो आवश्यक छ, अर्थात् इन्डस्ट्रीलाई है, मैले इन्डस्ट्रीको कुरा गर्दैछु, रोजगारदाताहरूको कुरा गर्दैछु, उहाँहरूको प्रत्यक्ष संलग्न हुने विषयवस्तुमा, उहाँहरूले निर्माण गर्ने विषयवस्तुहरूमा। किनभने
कुनै पनि अकुपेसनको म एउटा अकुपेसनमा म विज्ञ हुन सकुँला तर म अर्को अकुपेसनमा त हुन सक्दिनँ नि त। त्यही भएर हामीले त फेसिलिटेटरको रूपमा काम गर्छौँ, जो एक्चुअल विज्ञ वास्तविक विज्ञहरूलाई ल्याएर उहाँहरूको ले भनेको कुराहरू राखेर पाठ्यक्रम निर्माण हुन्छ। त्यसमा समय समयमा एउटा समय निर्धारण गरिएको छ, त्यो समय समयमा त्यसको अध्यावधिक हुन्छ। त्यसपछि त्यसको हामीले कसरी पाठ्यक्रमलाई उपयोग गर्ने भनेर समय समयमा हामीले प्रबोधिकरण अर्थात् त्यसलाई डिसिमिनेसन वर्कसपहरू पनि हामीले राखेर हामीले प्रबोधिकरण पनि गर्छौँ। त्यो पार्टले गर्दाखेरि म विनम्र अनुरोध उहाँहरूलाई के गर्न चाहन्छु भने हाम्रो पाठ्यक्रमहरूलाई विश्लेषण गरिदिनुहोस्, विश्लेषण गर्नुहोस् र प्रक्रियालाई विश्लेषण गरेर अनि मात्र केही भनिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यति भन्दै गर्दाखेरि पनि जस्तो एकदमै ऱ्यापिडली चेन्ज हुने अकुपेसनहरू छन्। एउटा उदाहरणको लागि मोबाइलको हामी कहाँबाट कहाँ पुग्यौँ नि एकदम छोटो अवधिमा, होइन? अब मोबाइलको भन्दाखेरि हामी तुरुन्तै 6 महिना 1 वर्षमै त हामी गरिहाल्न सक्दैनौँ नि त फेरि, होइन? त्यसमा बजेट कन्स्ट्रेन्टदेखि लिएर अब अन्य किसिमका बाध्यताहरू पनि छ। अब त्यस्तो अकुपेसनहरूलाई पनि हामीले चाहिँ नि विचार त गर्नु पर्यो, होइन? केही मानेमा गर्दाखेरि चाहिँ त्यो त्यस्ता किसिमका जुन ऱ्यापिडली चेन्ज हुने अकुपेसनहरूमा चाहिँ हामीले त्यो ड्युरेसन घटाएर भन्नाले त्यो अध्यावधिक गर्ने ड्युरेसन घटाएर हामीले अलिक छिटो गर्नुपर्ने चाहिँ हामीले पनि छ, हामीले त्यो लर्न गरेका छौँ। तर यो भन्दै गर्दाखेरि सर कम ग्रेड एसईमा आयो भने प्राविधिक शिक्षा छँदैछ नि, त्यो सैद्धान्तिक शिक्षा र प्राविधिक तपाईँले अघि भने जस्तो त्यो समाजले बुझ्नुपर्ने हो नि। हाम्रो कल्चर कस्तो भइदियो भन्दाखेरि तिमी पढ्नलाई राम्रो ग्रेड लिएर आएका छैनौ भने प्राविधिक शिक्षा पढ। हामीले कम ग्रेड लिएर आएको भन्नुभयो नि त, होइन? केही व्यक्तिहरू भन्नुभयो नि कम ग्रेड आएको व्यक्तिहरूलाई प्राविधिक शिक्षा, त्यो बिल्कुलै हुँदै होइन। तर त्यो भनेर हामीले ग्रेडिङमै पनि नजाउँ। हाम्रो प्राविधिक काम गर्नलाई हामीलाई हातको जरुरत पर्छ, होइन? हामीलाई दिमागको जरुरत पर्छ, सबै कुराहरू पर्छ नि त। त्यो सबै कुराहरू गर्नलाई र कतिपय अवस्थामा विशिष्ट क्षमता भएको व्यक्तिहरूको लागि पनि प्राविधिक शिक्षा उत्तिकै उपयोगी छ, होइन? किनभने त्यो अकुपेसनको नेचर अनुसार गर्न सक्ने त्यहाँ सम्पूर्ण कुराहरू छ। अब माथि पढेर एमए गरेर के गर्नुहुन्छ, बिए गरेर के गर्नुहुन्छ, एउटा सिप छैन, लास्टमा गएर त्यो बजारमा गएर बेरोजगार बनेर बस्ने मात्र त हो नि स्थिति त। त्यही भएर अहिले हामीले सोचेको पाठ चाहिँ के हो भने अहिले हामीले गर्न खोजेको पाठ चाहिँ ग्रेड कम भएको भन्ने त्यो सामाजिक अवधारणाहरू जुन जति पनि छ, रोज सिपको सम्मान नगर्ने, त्यो हामीले आफूलाई चेन्ज गर्नुपर्छ, उहाँहरूलाई होइन, होइन? हाम्रो पाठ्यक्रमलाई होइन। हाम्रो पाठ्यक्रमले त त्यो बोल्दैन। पाठ्यक्रमले त्यो सबैलाई इक्वल मानेको हुन्छ र सबैमा कुनै न कुनै क्षमता हुन्छ। एउटा घोकेर दिने एक्जाम अथवा परीक्षामा उसले राम्रो अङ्क ल्याउन सकेन भनेर उसँग क्षमता छैन भन्ने होइन। त्यही भएर प्राविधिक शिक्षाले कसैलाई भेदभाव गरेन। त्यो कम ग्रेड आए पनि माथिको ग्रेड आए पनि सबैलाई स्वागत गर्यो र उहाँहरूलाई सिप दिएर बजारको लागि उपयुक्त बनायो। सैद्धान्तिक मात्रै सिकाएन कि प्र्याक्टिकली सिकायो, प्राविधिक ज्ञान दियो र सैद्धान्तिक विषयवस्तु मात्रै एउटा कुरा हो भन्ने कुरालाई हेरेन। प्राविधिक ज्ञान लिग व्यावसायिक बना। हाम्रो परीक्षा प्रणाली, समग्र परीक्षा प्रणाली, होइन? साधारण शिक्षाको परीक्षा प्रणालीलाई त्यो व्यक्तिलाई अलिकति तल राख्यो होला, कम ग्रेड ल्यायो होला। तर कुनै व्यक्तिको केही कुरामा क्षमता हुन्छ, कुनै व्यक्तिको केही कुरामा क्षमता हुन्छ। उसले लेख्ने कुरामा सैद्धान्तिक घोकेर लेख्ने कुरामा कम नम्बर आयो भनेर ऊ कम होइन क्या, बिल्कुलै कम होइन, त्यो कमजोर होइन। उसलाई जब प्राविधिक शिक्षा दिइन्छ उसले आफ्नो कामलाई बजारमा गएर एकदम सशक्त ढङ्गले गर्न सकेको अवस्था हामी भेट्छौँ। त्यो भएको हुनाले कुनै पनि व्यक्ति सानो होइन, कम ग्रेडको होइन। त्यो हामीले बुझ्नुपर्ने, त्यो कसले बुझ्नुपर्ने? हाम्रो विद्यार्थी अथवा प्रशिक्षार्थी अथवा पाठ्यक्रम निर्माण बन्ने क्रममा बुझ्ने होइन, हाम्रो समाजले बुझ्नुपर्ने कुरा हो। सम्मान गर्न जानेन। अब केही नगर्ने मास्टर्स गरेर पिएचडी गरेर हातमा कुनै सिप छैन, बजारमा हल्लेर बसेर त्यो बेरोजगार भएँ भनेर बसेकोलाई म पिएचडी छु, म मास्टर होल्डर हो भन्यो, हातमा केही सिप छैन। त्यही भएर अबले हामीले सोचेको बाटो चाहिँ के भने आजको दिनसम्म हामीले मध्यम स्तरीय भनेर गरिरहेको अवस्था थियो, तर म्यान्डेट त हामीलाई उच्चसम्मको छ। त्यति हुने क्रममा पनि मध्यसम्ममा हामी थियौँ। तर अब अहिले हामीले सिफ्ट केमा गर्नुपर्ने छ भने हाम्रो कुराहरूलाई अब पाठ्यक्रम चाहिँ अब फोकस त्यो एसई अथवा एसई भन्दा तललाई गरेर नबसौँ। अब चाहिँ ब्याचलर्स गरेको मास्टर्स गरेकोहरूले पनि प्राविधिक छोटा अवधिका तालिमहरू, रोजगारमुखी तालिमहरू लिन सकुन् र उहाँहरूले बजारमा गएर केही गर्न सकुन् भनेर अब हामीले हाम्रो होल उसलाई चाहिँ प्रणालीलाई यसको प्याराडाइम सिफ्ट गरेर उहाँहरूलाई पनि एड्रेस गर्ने गरी हाम्रो
कुरा भइरहेछ र हामी त्यसमा अगाडि बढ्छौँ। फर इक्जाम्पल कतिपय अकुपेसनहरूमा एसईले मात्र अलिकति पुग्दैन क्या, बेसिक उहाँहरूको कम्युनिकेसन स्किल्सका कुराहरू भए होइन, न्युमेरेसीका कुराहरू भए, कम्प्युटर आइटीका कुराहरू भए अलिकति पुग्दैन क्या। त्यसले गर्दाखेरि यतापट्टि कमर्समा होस् या आर्ट्समा होस् अथवा कुनै पनि साधारण धारतर्फका विषयहरूमा उहाँहरूले गरेको मास्टर्स ब्याचलर्स अथवा +2 नै गर्नुभएको छ पनि उहाँहरूलाई चाहिँ बजारमा गएर काम गर्न सक्ने बनाउनलाई हामीले त्यतातिरको कोर्सहरू निर्माणमा अब हामी लाग्छौँ। कस्तो छ त्यो लक्ष्य चाहिँ? जस्तै लक्ष्य कस्तो भने त्यसको टार्गेट ग्रुप क्या, टार्गेट ग्रुप अहिलेको अवस्थामा के देखिन्छ भने ब्याचलर्स गरेको मान्छे बिरलै मात्र हाम्रो त्यहाँको कार्यक्रमहरू लिन आएको अवस्था देखिन्छ क्या। अब हामीले ब्याचलर्स गरेको मान्छे पनि मास्टर्स गरेको मान्छे पनि अब चाहिँ होइन यो एकदमै आवश्यक रहेछ, मैले त कामै पाइनँ, म अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र त्यस अन्तर्गतका जति पनि संस्थाहरू छन् त्यसमा गएर म प्राविधिक शिक्षा लिन्छु र त्यसपछि म बजारको लागि तयार हुन्छु भन्ने सोचमा हामीले ढाल्न पर्नेछ। अब हामी त्यता लाग्छौँ। अब एउटा कुरा सर, जस्तै सिटिभिटी आफ्नो बजेटले मात्रै त सञ्चालन हुँदैन, त्यसमा विकास साझेदारहरू पनि सहभागी छन्। तपाईँको पाठ्यक्रम निर्माणका विषयमा ती साझेदारहरूको भूमिका सहयोग कस्तो छ सर? यहाँले नै भनिसक्नुभयो कि हाम्रो आफ्नो आन्तरिक बजेट होइन, नेपाल सरकारको बजेटबाट मात्र सबै यो समेट्न सकिँदैन। त्यो मानेमा विकास साझेदार होइन, डोनर एजेन्सिजहरूको भूमिका अपरिहार्य छ। त्यो बिना हामी गर्नलाई हामी अलिकति सक्दैनौँ र यो सम्पूर्ण हाम्रो टिबेट सिस्टमलाई ड्राइभ गर्नको लागि उहाँहरूको भूमिकालाई हामीले धन्यवाद पनि दिनुपर्छ। अहिलेसम्मको भूमिकालाई भविष्यमा पनि उहाँहरूको भूमिकालाई स्वागत गरेर उहाँहरूलाई चाहिँ समेटेर लानुपर्छ। यस्ता परियोजनाबाट पाठ्यक्रम निर्माणमा कतिको सहयोग पुगेको छ अहिलेसम्म? कति जति पाठ्यक्रममा कति विषयलाई छनौट गरिएको छ, कसरी निर्माण भएको छ, सहयोग के पुगेको? हजुर, एकदमै सहयोग छ उहाँहरूको। सुरुदेखि नै पाठ्यक्रम निर्माणमा विकास साझेदारहरूको भूमिका छ र त्यसमा पनि अहिले सञ्चालनमा रहेका केही परियोजनाहरू छन् अहिले तत्कालमा। जस्तै हामीसँग इन्स्योर परियोजना भन्ने छ एसटिसीको, त्यसै गरी एसटिसीबाट नै सपोर्ट, स्विस सरकारबाट नै सपोर्ट गरिएको नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टम NVQS परियोजना छ। त्यसै गरी युरोपियन युनियनको सहयोगमा सञ्चालित सक्षमता परियोजना छ र त्यो भित्र र सम्पूर्ण टिबेटमा गर्ने गरी वर्ल्ड ब्याङ्क लगायत अन्य संस्थाहरू, एडिबी, वर्ल्ड ब्याङ्क लगायतका विभिन्न संस्थाहरू छ। सबैको पूर्ण सहयोग छ। भनेपछि यी सबै जति पनि छन् परियोजनाहरू, त्यसमध्ये पनि जुन अलिकता यो कोभिड पछिको अलिकता फोकस गरेको लर्निङको कुराहरूदेखि लिएर तपाईँहरूको कुरमा यो सक्षमता परियोजनाले मार्फत तपाईँहरूले के गर्नुभयो? यहाँले भन्नुभयो नि अहिले जुन कोभिड पछाडिको क्रममा चाहिँ हाम्रो एउटा के चाहिएको थियो भने जब हामी भौतिक रूपमा उपस्थित भएर जब कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्था थियो, केही हदसम्म त्यसरी कायम रह्यो। अब एकातिर हामी प्राविधिक शिक्षा भनेका छौँ जहाँ चाहिँ प्रत्यक्ष संलग्नतामा उसले वास्तविक जुन बजारमा काम गर्नुपर्ने कुराहरूलाई नै गर्नुपर्ने अवस्था थियो भने अर्कोतर्फ को फिजिकल्ली हामी प्रेजेन्ट हुन नसक्ने अवस्था थियो। त्यसमा हामीले प्राविधिक शिक्षालाई कम्प्लिट रूपमा सक्दैनौँ भनेनौँ। हामीले के गर्यौँ भने जति कुराहरू सकिने अवस्थाका हुन्छन्, जस्तै अब जुन थ्योरिटिकल कुराहरू जति पनि दिन सकिन्छ त्यो त हामीले अल्टरनेटिभ माध्यमबाट अर्थात् भर्चुअल माध्यमबाट पनि हामी त दिन सक्थ्यौँ। त्यो गर्ने क्रममा महसुस के भयो भने अब हामीले त बनाएको थिएन नि त, फेरि त्यो सामग्रीहरूसँग त हामीसँग उपलब्ध थिएन र जति हाम्रो प्रशिक्षकहरूले जति सक्नुभयो गर्नुभयो। त्यो बेलामा पनि उहाँहरूले भर्चुअली पनि पढाइरहनु भएको छ। जुन थ्योरिटिकल जुन पढाउन मिल्ने कुराहरू छ, प्रत्यक्ष संलग्न भएर गर्न मिल्ने कुराहरू, त्यहाँ जुन क्रिटिकल स्किल्सहरू भन्छौँ कि हामी, जस्तै पुरै उसले नजानिकन गर्न नमिल्ने स्किलहरू बाहेक जति पनि गर्न सक्ने कन्टेन्टहरू छ त्यो चाहिँ हामीले इम्पार्ट गर्ने कोसिस त्यतिखेर भयो। तर लर्निङ के भयो भन्दाखेरि होइन, हामीलाई त अलिकति सामग्रीहरू त नपुगेको रहेछ नि त, लर्निङ मेटेरियलहरू नपुगेको रहेछ। अर्थात् लर्निङ मेटेरियलहरू, टिचिङ लर्निङ मेटेरियल हामी जसलाई TLM भनेर भन्यौँ, त्यो मेटेरियलहरू नपुगेको हुनाले विशेष गरी सक्षमता परियोजनाले त्यसमा ठुलो सहयोग गरेर अहिले हामीसँग अब प्रोजेक्ट कम्प्लिट हुने बेलासम्ममा 90% जति
कोर्सहरूका डिप्लोमा लेभलका कोर्सहरूका कन्टेन्टहरूलाई चाहिँ हामीले इटिएमएलमा ढाल्न सक्छौँ र त्यसलाई अपग्रेड गर्ने, त्यसलाई कतिसम्म युजरहरूलाई राइट दिने भन्ने कुराहरू सबै व्यवस्थित तरिकाले गरिएको छ क्या। त्यसरी टिएमएलहरू तयार हुन पुगे, त्यो ठुलो योगदान मान्नुपर्छ यो परियोजनाको। विशेष गरी युरोपियन युनियनलाई धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँहरूको सहयोग मार्फत हामीले एटिएमएल बनाउन सक्यौँ। त्यसै गरी सक्षमता परियोजनाकै अर्को सहयोग भनेको हामीले यही बिचमा अब हाम्रो रेगुलर बजेटबाट नभ्याउने क्रम हामीलाई अध्यावधिक पनि गरिरहनु पर्ने, मार्केट ओरिएन्टेड बनाइरहनु पर्ने र कतिपय टेक्निकल कुराहरू चेन्ज भइरहने, ऱ्यापिडली चेन्ज भइरहने कुराहरू गर्दाखेरि 31वटा करिकुलम बनाउन पनि सक्षमता परियोजनाले ठुलो भूमिका खेलेको छ। 31वटा सर्ट टर्मका कोर्सहरू हुन्, जुनमा अब विशेष गरी त्यसमा हस्पिटालिटी सेक्टर, एग्रिकल्चर सेक्टर र इन्जिनियरिङ सेक्टरका चाहिँ त्यसमा सम्मिलितहरू छन्। इन्जिनियरिङमा पनि विशेष गरी कन्स्ट्रक्सन सेक्टरको जुन एकदमै हामी कहाँ सबभन्दा बढी आवश्यक जनशक्ति भनेको अहिले कन्स्ट्रक्सन सेक्टर, एग्रिकल्चर सेक्टर हो। अब कन्स्ट्रक्सनलाई हामीले म्यानुफ्याक्चरिङ सेक्टर र अन्य इन्जिनियरिङ भनेर पनि बुझ्न सक्छौँ, तर हामीले जति अहिले क्याटेगोराइज गरेका छौँ त्यो क्रममा भन्दाखेरि हामीले कन्स्ट्रक्सन सेक्टर, हस्पिटालिटी सेक्टर र एग्रिकल्चर सेक्टरमा फोकस थियो त्यो करिकुलमहरू। अब चाहिँ हामीले कन्स्ट्रक्सन, एग्रिकल्चर र हेल्थलाई मात्र फोकस, हेल्थ अथवा हस्पिटालिटीलाई मात्र फोकस नगरी अन्य सेक्टरलाई पनि फोकस गर्ने किसिमका उहाँहरूको सहयोगको चाहिँ आवश्यकता छ। प्रशिक्षार्थी प्रशिक्षक भन्ने अघि हामी कुरा गरेका थियौँ नि सर, तालिमको कोर्सको डिजाइन अनि त्यसको छपाईको प्रभावकारिता कस्तो रह्यो सर? प्रशिक्षार्थी अलिकति फेरि एकचोटि प्रशिक्षकलाई जुन अघि तपाईँले भन्नुभयो नि तालिम लिने हाम्रा चाहिँ क्वालिफाइड छन्, म यो सक्षमतामा अलिकति जोड्न चाहेको छु। तालिमको कोर्सको डिजाइन गर्नमा तपाईँहरूलाई कतिको सहजता पुग्यो यसले चाहिँ? एकदमै हामीले कोर्स डिजाइनमा त बढी इन्भल्भमेन्ट त रोजगारदाताको हुन्छ, तर साथसाथै जो प्रशिक्षकहरू हुनुहुन्छ नि उहाँहरूको पनि त हुन्छ नि हैन। एउटा इन्डस्ट्री कन्टेक्स्ट भन्छौँ कि हामी, इन्डस्ट्री कन्टेक्स्टमा चाहिँ उतापट्टिको रोजगारदाताहरूको बढी संलग्नता हुन्छ, अनि ट्रेनिङ कन्टेक्स्ट भन्छौँ, अर्को लुप हुन्छ हाम्रो। त्यो अर्को लुपमा चाहिँ हाम्रो प्रशिक्षकहरूको भूमिका हुन्छ। यो टिएमएल कसले बनाउने? उहाँहरूले बनाउने त हो नि, हामीले त सक्दैनौँ। हामीले त एउटा फेसिलिटेट गर्न सक्यौँ, उहाँहरूले हाम्रो प्रशिक्षकहरू हैन, त्यसमध्ये विभिन्न प्रशिक्षकहरूमध्ये केही आइडेन्टिफाइड प्रशिक्षकहरूले नै बनाउनु भएको नि उहाँहरूको समूह। फेरि एकजनाले बनाउने होइन, हाम्रो कोर्सहरू कुनै पनि कोर्स एकजनाले बन्दैन, त्यसमा समूहले बन्छ क्या। किनभने एकजनाले बनायो भने अब जस्तै साधारण शिक्षातर्फको कुरा गर्ने एउटा पिएचडी होल्डरलाई अथवा भनौँ न हायर लेभल पढेको व्यक्ति एउटा व्यक्तिलाई दिन्छ, उसले आफ्नो अनुभव, आफ्नो दिमागबाट, जसलाई हामीले इन्ट्रोस्पेक्सन मेथड भन्छौँ, त्यो मेथडबाट उहाँहरूले त्यसलाई पाठ्यक्रम बनाउनुहुन्छ। त्यो पाठ्यक्रम बनाइसकेपछि त्यो पाठ्यक्रम लागू हुन्छ। तर प्राविधिक शिक्षा भिन्न छ। प्राविधिक शिक्षामा समूहको इन्भल्भमेन्ट हुन्छ, रियल एक्सपर्टको इन्भल्भमेन्ट हुन्छ, रियल प्रशिक्षकहरूको इन्भल्भमेन्ट हुन्छ। त्यसमा उहाँहरूको भूमिका एकदमै सराहनीय छ, किनभने त्यो हामी टिचिङ लर्निङ मेटेरियलका हामीले क्वालिटीहरू हेर्न सक्छौँ। किनभने कुनै कुरा गर्नुभन्दा अगाडि त्यसलाई हेरौँ, त्यसलाई विश्लेषण गरौँ र भनौँ भन्ने मेरो अनुरोध हो। त्यो मानेमा भन्दाखेरि एकदमै राम्रो छ। 31वटा करिकुलमहरू बने भन्नुभयो। हजुर, ती 31वटा करिकुलम बनिसकेपछि सिटिभिटीलाई त्यसलाई प्रयोगमा ल्याउनको लागि कतिको सहज भयो? त्यो क्षेत्र निर्धारण गरेर तपाईँहरूले जुन भन्नुभयो त्यसले कतिको सहयोग? 31मा 15वटा चाहिँ हाम्रो परिमार्जन हो, त्यसमा 16वटा चाहिँ नयाँ निर्माण हो। त्यो नयाँ निर्माण भएकोमा केही 1-2वटालाई अझ त्यसलाई हामीले इम्प्लिमेन्ट गरिसकेका छैन। जस्तै नेपालको सन्दर्भमा कस्तो रहेछ भने अहिले त्यो इमर्जिङ भएर आएको अकुपेसन एउटा स्केलेटर भन्ने छ क्या। त्यो लिफ्टहरू, यो डिपार्टमेन्टल स्टोर, हाइरेज बिल्डिङहरूमा लिफ्टहरू लगायत होइन, एलिभेटरहरू हुन्छ नि त, त्यो 15वटा एक्स्ट्रा छ त्यहाँ, त्यो सम्बन्धीको रहेछ क्या, एउटा मात्र। अब त्यसलाई इम्प्लिमेन्ट गर्न बाँकी छ, त्यसको रिजल्टहरू हेर्न बाँकी छ, त्यो छ केही पार्ट छ भने केही सुरु भएर बजारमा गइसकेकोमा चाहिँ अब फर्मल्ली हामीले त्यसको इम्प्याक्ट एनालाइसिसहरू गर्न त बाँकी छ, टाइम लाग्छ त्यसलाई होइन, लाग्छ। तर अहिले तत्कालीन एकदम सर्ट टर्ममा इन्फर्मल म्यासेजहरूबाट हेर्दाखेरि त्यहाँबाट उनीहरूले रोजगार पाएको, अनि त्यसपछि आफ्नो जीविकोपार्जनको लागि केही गर्न थालिसकेको अवस्था भेटिन्छ बकाइदा। सकारात्मकतिर गयो। ओके सर, एउटा कुरा आयो कि सर, जस्तै
अहिले के भनिन्छ भन्दाखेरि स्थानीय तह हाम्रो विकेन्द्रीकरण भएको अवस्थामा सङ्घीयता लागू भइसकेको अवस्थामा स्थानीय तह 753वटा स्थानीय तहमा प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर चाहिँ सरकार विशेष गरी मन्त्रीहरू बोल्दै हिँडिराख्नु भएको छ। तपाईँ पाठ्यक्रम विकास महाशाखाको निर्देशक हुनुहुन्छ, यो सम्भव छ सर? यसलाई माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उहाँहरूले भन्नुभएको कुरा चाहिँ अलिकति हामीले बुझ्न नसकेको, हामीले इन्टरप्रेट गर्दाखेरि अलिकति गलत बुझिएको हाम्रो गल्ती हो। त्यो भएको के भने 753वटा स्थानीय निकायमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच पुग्नुपर्छ भनिएको थियो क्या, भनिएको। र अहिले हामीसँग हाराहारी 118वटा स्थानीय तहमा मात्र पुग्न बाँकी हो, त्यो पनि प्रत्यक्ष पुग्न बाँकी हो। अब 118वटामा कतिपय स्थानीय निकायहरू जसमा जनसङ्ख्या नै 4000 5000को हाराहारीमा छ क्या कतिपयमा भनेपछि, अनि त्यसमा भएकोमा पनि एसई गरेका अथवा जो चाहिँ तालिमको लागि उपयुक्त हुन्छ भनौँ न, जसले लिएर जीविकोपार्जनमा जान सक्छ, त्यस्तोको सङ्ख्या एकदमै कम छ भनेपछि अब कसरी त्यसलाई पहुँच पुर्याउने त? सबैतिर छरेर अब त्यहाँ प्रशिक्षक पनि पुग्न नसक्ने, त्यसपछि शिक्षालयको धान्न पनि गाह्रो हुने भन्दा त्यसरी भन्दा बरु के चाहिँ राम्रो हुन्छ भनेर अहिले नेपाल सरकारले 118वटा जुन स्थानीय तहमा नपुगेका जति पनि छन् उहाँहरूलाई जुन ठाउँ शिक्षालय अन्त त छ नि त, अरूमा त छ, त्यहाँ ल्याएर उहाँहरूको पहुँच पुर्याउने भनेर 80 जनाको लागि यो वर्ष मात्रै बजेट छुट्याइएको छ। त्यो एकदमै राम्रो पक्ष हो। अब हामीले बुझ्न थाल्यौँ उहाँहरूले भन्नुभएको कुराहरू, अब हामीले बुझ्न थाल्यौँ क्या। उहाँहरूको पहुँच पुर्याउने भने विस्तार गर्ने भनेको होइन, पुरैतिर प्रत्येकमा स्कुलहरू लगेर 2 जना 4 जना पढाएर बस्ने भनेको होइन उहाँहरूले भनेको सबैलाई पहुँच पुर्याउने भनेको। बजेट मार्फत पनि अब सम्बोधन हुनेवाला छ, यसपालि यो वर्ष नै सम्बोधन हुन्छ। 80 जनाले अब तत्काल पाउनुहुन्छ जुन नपुगेको संस्था। अब यही फोरमबाट पनि अनुरोध गर्न चाहन्छु, अब तुरुन्तै त्यो प्रकाशित हुन्छ र त्यसपछि जुनमा पहुँच नपुगेको छ त्यहाँबाट चाहिँ आफूलाई उपयुक्त हुने, आफूलाई मन परेको प्राविधिक शिक्षा पढ्नको लागि उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी पहुँच पुऱ्याइहाल्यो नि। अब होइन, त्यो पहुँच त पुग्यो सर, तर अर्को पनि कुरा आएको छ कि 9 देखि 12 सम्म अध्ययनरत विद्यार्थीलाई अतिरिक्त श्रम र उत्पादनसँग जोड्नको लागि पढाउँदै कमाउँदै एउटा उतातिरको कुरा, तपाईँहरूको चाहिँ सिप रोजगार बन भन्ने एउटा, यो त बाँझिएन र भनेर सिटिभिटी नै नराख्ने त्यस्तो खालको कुराहरू पनि बाहिर निस्कन्छ। यसलाई चाहिँ तपाईँको बुझाइ के छ? करिकुलम पुरानो भए अब यता 9 देखि 12को चाहिँ पढ्दै कमाउँदै अब तपाईँहरू चाहिँ सिप रोजगार बन मिल्यो भने केही छ, केही भित्री केही देख्नुहुन्छ तपाईँले यसमा? केही समस्या? यसमा कुनै समस्या छैन के, टर्मको मात्र फरक हो हैन। र फेरि अर्को कुरा भने प्राविधिक शिक्षा भने त प्राविधिक शिक्षा हो नि, यो यसको र उसको भन्ने त सवालै छैन। 9-12 का प्राविधिक धारका विद्यार्थीहरू पनि नेपालका हुन्, त्यसपछि सिटिबिटीबाट उत्पादन पनि हुने पनि नेपालकै हुन् र उहाँ यो सबै नेपालकै हो, सरकारकै हो त। सिटिबिटी पनि नेपाल सरकारकै हो हैन। त्यो भएर त्यो टर्ममा त्यसरी त्यो यस्तो शब्दहरूमा अल्झेर बस्नुपर्ने जरुरतै छैन। त्यसको उद्देश्य के हो? दुईटैको उद्देश्य के हो भनेदेखि हाम्रा विद्यार्थीहरू काम पनि गर्दै जाउन्, पढ्दै पनि जाउन्। कतिपय अवस्थामा आर्थिक कारणले गर्दा पहुँच पुगेको अवस्था छैन भनेपछि त्यस्तो विद्यार्थीहरू जहाँ इनरोल, हाम्रो धेरै उदाहरणहरू छ। त्यो 9-12 को होस् या हाम्रा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा टेक्स्ट कार्यक्रम भन्छौँ त्यो होस्, अथवा आङ्गिक स्कुलहरू हुन्, अथवा हाम्रा निजी सम्प्रदायले दिएका स्कुलहरू हुन्, जतिमा पनि जो पहुँच नपुगेको विद्यार्थीहरू लगायतका होइन, आर्थिक रूपले भएको हुनाले पनि र भए पनि आर्थिक रूपले सम्पन्न नै भए पनि त्यो काम गर्दै सिक्दै काम गर्दै गऱ्यो भने त उसलाई त अब मैले त भोलि यस्तो पाउँदो रहेछु भन्छ, बजारमा के खोजेको पनि उनीहरूलाई थाहा हुन्छ भनेपछि त्यो टर्म दिएको हो कि। त्यसलाई हामीले केही वर्ष अगाडिसम्म प्रोडक्सन युनिट भन्थ्यौँ होइन, उत्पादन इकाइ भन्थ्यौँ। त्यहाँ उत्पादन भएकोमा केही अंश विद्यार्थीहरूको पनि त
उनीहरूलाई त्यो एउटा मोटिभेसनल फ्याक्टर पनि त हो नि त, त्यो जान्थ्यो। त्यसपछि हामीले सिक कमाउ र तिर भन्यौँ होइन। त्यसपछि नेपाल सरकारबाट सिक्दै कमाउँदै, यो जुनसुकै टर्म युज गरे पनि सबैको उद्देश्य एउटै हो। त्यही भएर यो शब्दमा अल्झेर अथवा यस्तो आरोप प्रत्यारोपमा बस्नु जरुरत छैन, त्यसलाई हामीले सहर्ष एडप्ट गर्ने हो। के छ र, एउटै सिक्दै कमाउँदै भनेर हामीले टर्म युज गरे पनि केही फरक पर्दैन त्यो भावनाले। तर उत्पादन हुने त त्यही प्राविधिकै हो नि, प्राविधिकै हो, देशलाई फाइदा हुने हो। उद्देश्य भनेको उनीहरूलाई अभ्यास उनीहरूको होस्, रोजगारीमा भोलि गइसकेपछि के गर्ने रहेछ भन्ने थाहा होस्, र त्यसको साथसाथै अलिकति पकेट खर्च भन्छौँ नि हामी, पकेट खर्चको रूपमा अथवा आर्थिक रूपले पहुँच नपुगेकाहरूले पनि म सिक्छु, सिक्दै कमाउँदै गर्छु र अनि कमाइसकेपछि म तिर्छु है। छ हाम्रो त्यो उदाहरणहरू छ। हाम्रो कुनै शिक्षालय, सबै नेपाल सरकारकै हो, नेपाल सरकारको शिक्षालय मध्ये एउटा शिक्षालयमा त्यो प्र्याक्टिस देखेको छु म मजासँग। अर्को शिक्षालयको नाम यहाँहरूले सबैले सुनिरहनु भएको छ, जुन चाहिँ नि त्यो हामी कतै उदाहरण दिनु पऱ्यो भने त्यो शिक्षालयको उदाहरण दिन्छौँ। बकाइदासँग हामीसँग त्यस्ता शिक्षालयहरू छन्। हाम्रो चाहना चाहिँ के हो भने सबै शिक्षालयमा यो सिक्दै कमाउँदै को अवधारणा लागू होस् र चाहिँ गरोस्। अब सिक्दै कमाउँदै अवधारणालाई उहाँहरूले फर्मली लागू नगरे पनि भएको त त्यही छ फेरि होइन। सिक्दै कमाउँदैमा के भने कमसेकम कामसम्म त गरिएको छ नि, त्यो पैसालाई त्यहाँबाट जुन आर्जन भएको कोषलाई कोष खडा गरिएर राखिएको भए पनि त्यसमा विद्यार्थीहरूको, त्यसमा प्रशिक्षकहरूको, त्यसमा व्यवस्थापन पक्षको त सबैको संलग्नता छँदैछ। हाम्रो उद्देश्य त पुरा भएको छ। पाठ्यक्रमले चाहेको उद्देश्य भनेको उहाँहरूको अभ्यास होस्, उहाँहरूलाई एक्चुअल काम गर्न सक्नुहोस् भन्ने हो। त्यो उद्देश्य त पक्कै त पुरा भएको छ, त्यही भएर नाममा अल्झिनु जरुरतै छैन। ओके, अन्तिममा सर, समय अत्यन्तै कम भयो, धेरै कुराहरू छन्। हजुर, अब यो सबै पेरिफेरी कुरा गरिरहँदाखेरि, पाठ्यक्रमको कुरा, पुराना कुरा, नयाँ कुरा, सबै कुरा हुँदाखेरि अब सिटिभिटीलाई परिष्कृत गर्नलाई अनि विभिन्न विकास साझेदारहरूको सहयोग, यो सबैले जति पनि अहिलेसम्म सिटिभिटी अगाडि बढिरहेको छ, अबको लक्ष्य बाटो के हुनुपर्छ जस्तो लाग्छ? मैले अघि नै पनि अलिकति निवेदन गरेको थिएँ। हाम्रो लक्ष्य भनेको अब बजारमुखी जनशक्ति उत्पादन गर्ने हो। त्यसमा दायरा कम छ अहिले। जस्तै हामीले एसईसम्मकाहरूलाई बढी टार्गेट गरेका छौँ क्या। त्यसको मतलब हामीले अरूलाई रोक्यो भनेर त छैन, तर अबको टार्गेट, अबको फोकस चाहिँ उहाँहरूको साथसाथै +2 ब्याचलर्स जेनरल एजुकेसनतिर गरेर हातमा सिप नलिकन हात बाँधेर बसेकाहरू लगायतलाई एड्रेस गर्ने र उहाँहरूलाई रोजगारमुखी बनाउने र मार्केटमा पठाउने। र त्यो पठाउने क्रममा चाहिँ अलिकति अहिले हामीलाई एउटा समस्या, मैले सानो देखिरहेको समस्या के हो भने हाम्रा उत्पादनहरूले राम्रोसँग काम गर्न जानेका छन्, आफ्नो काम गर्न जानेका छन्, तर एउटा के भने हामी त्यसलाई टर्म दिँदाखेरि इम्प्लोएबिलिटी स्किल्स भन्छौँ, रोजगारमुखी सिपहरू। त्यसको उदाहरण चाहिँ के हो भने कसरी व्यवहार गर्ने होइन, जस्तै डिसिप्लिन, पङ्क्चुअलिटीका कुराहरू भए, त्यसपछि कसरी कम्युनिकेट गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, कसरी समूहमा मिलेर काम गर्ने भन्ने कुराहरू चाहिँ अलिकति कम भएको हो कि रोजगारमा नैतिक शिक्षा भनौँ। हजुर, रोजगारको लागि आवश्यक पर्ने नैतिक शिक्षा र साथसाथै राष्ट्रप्रति उत्तरदायी होइन, त्यो पाठहरू हामीले इन्फर्मल्ली रूपमा त कुनै न कुनै रूपले सिकाएका हुन्छौँ। जस्तै प्रशिक्षकहरूले ग्रुप वर्क गराउनुहुन्छ नि, त्यो ग्रुप वर्क गराउँदाखेरि उहाँहरूले ग्रुपमा काम गर्ने क्षमता विकास गर्न खोजिएको हुन्छ एकातिर, अनि ल आएर एकजनाले प्रेजेन्ट गर्ने भन्छौँ। त्यो प्रेजेन्ट गर्ने भनिसकेपछि त्यसको नेतृत्वको सिप त्यो ग्रुपमै पनि कसले लिडरसिप लिने भन्ने कुराहरू अप्रत्यक्ष त सिकाइएको छ, तर अलिकति पुगेन कि किन भनिरहेको छु भने रोजगारदाताहरू, नेपाली रोजगारदाताहरूले काम त गर्न जानेको छ तर बोल्ने ढङ्ग छैन, यस्तो इन्फर्मल कुरा होइन गर्दाखेरि त्यस्तो किसिमको कुरा आएको हुनाले त्यो पार्टलाई चाहिँ अब हामीले अझ फोकस गर्नुपर्छ कि भने, अब यही फोकस इम्प्लोएबिलिटी स्किल्समा फोकस होइन, त्यसपछि रोजगारमुखी सिपमा फोकस, टार्गेट ग्रुपको रूपमा त्यो तल एसईसम्मलाई मात्र नलिएर अब डिप्लोमा के अरे +2 ब्याचलर्स मास्टर्स गरेकाहरूलाई समेत फोकस गर्ने र त्यसपछि हामीले रोजगारदाताहरूको कार्यान्वयनको बेलामा पनि रोजगारदाताहरूको प्रत्यक्ष संलग्नता रहने, जसले उहाँहरूको रोजगार अथवा स्वरोजगारलाई सुनिश्चित गरोस्, त्यो समेत समेट्ने गरी हामी पाठ्यक्रम निर्माण पनि
प्लस चाहिँ कार्यान्वयन पक्षमा जाने हाम्रो लक्ष्य राख्छौँ। विकास साझेदारलाई केही छ सल्लाह? विकास साझेदारहरूलाई पनि त्यही कुरामा चाहिँ हामीलाई हाम्रो नियमित बजेटहरूबाट मात्र सम्भव हुँदैन थियो, त्यही भएर यहाँहरूको सहयोग त्यसमा हामी अपेक्षा गर्छौँ। फर इक्जाम्पल अहिले हामीले ग्रिन जबहरूमा बढी फोकस गर्नुपर्ने छ। अब हामी पेट्रोल डिजेलहरूबाट त्यसलाई आउट गरेर हामी इलेक्ट्रिकल भेहिकलहरू लगायतहरूमा त्यस्ता किसिमका जबहरू भए होइन, सोलर इनर्जीहरू भए भन्नाले जुनमा इन्भाइरोमेन्टलाई हानि हुँदैन, जुनमा सोसाइटीलाई हानि हुँदैन होइन, जुन इकोनोमिकल्ली भाएबल हुन्छ त्यस्तो किसिमको जबहरूमा फोकस गर्नुपर्ने भावनाले हामी त्यसलाई ग्रिन जबको नामले बुझ्छौँ। विकास साझेदारहरूले बढी त्यसलाई ग्रिन जबको नामले बुझ्नुहुन्छ। अर्थात् ग्रिन जब प्लस इम्प्लोएबिलिटी स्किल्सको कम्पोनेन्टलाई लेखेर राष्ट्रप्रति समर्पित हुन सक्ने जनशक्ति उत्पादन गर्ने अबको हाम्रो बाटो हो। त्यसमा विकास साझेदारहरूको सहयोग आवश्यक छ। धेरै धेरै धन्यवाद छ सर। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो पाठ्यक्रम विकास तथा समकक्षता निर्धारण महाशाखाका निर्देशक सिटिभिटीका अनुज भट्टराई। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।